यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीप कुमार उपाध्याय। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, पूर्व राजदूत, नेपाली काङ्ग्रेसका नेता। उहाँसँग आज म मूलतः दुई विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु। एक, परराष्ट्र मामिलामा हाम्रो भूमिका, हाम्रो नेपाली पक्षले खेलेको भूमिका, एकपछि अर्को अनेकौं विवादास्पद टीका टिप्पणी विश्लेषण नेपाली समाजमा विद्यमान छ। यो परराष्ट्र मामिलामा म केन्द्रित रहेर कुराकानी गर्नेछु भने त्यस्तै राष्ट्रिय राजनीतिक अवस्थालाई दीप कुमार उपाध्याय एउटा अनुभवले पनि खारीको पनि व्यक्ति हुनुहुन्छ, विभिन्न खाले उहाँसँग अनुभव पनि रह्यो। राष्ट्रिय राजनीतिक अवस्थालाई पनि म विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने तातो तातो छलफल बहसको विषय, चीनका परराष्ट्र मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणको क्रममा आज तेस्रो दिन, आज फर्कँदै पनि हुनुहुन्छ स्वदेश। एमसीसीको अनुमोदन र त्यस सवालमा नेपाली माझ एकदम विवादास्पद अभिव्यक्तिहरू आए, विभाजित भए। नेपाली समाज ठ्याक्कै दुई ध्रुवमा विभाजित भएको पनि देखियो। अन्ततोगत्वा एमसीसी अनुमोदन भयो। एमसीसीको सवालमा अमेरिका र चीन आम्ने सामने भएको जस्तो त्यस्तो तस्बिर देखिन्थ्यो। एमसीसी अनुमोदन पश्चात चिनिया विदेश मन्त्रीको नेपाल आगमन र यसपछिको अवस्थालाई चाहिँ कसरी हेर्ने, सायद यो भ्रमणलाई तपाईले एउटा धारणा पनि बनाउनु भयो होला। कतिपय विषयमा सहमति भए, सम्झौताहरू भए, हस्ताक्षरहरू भएका छन्। यसलाई कुन रूपमा हेरौँ? अब पहिलो कुरो त जीवरामजी हेर्नुहोस्, अब यो कूटनीतिमा अलिकति परिपक्वता चाहिन्छ। त्यो नभएको चाहिँ तितो अनुभव हामीसँग छ। विगत निरन्तरता त्यो छ अहिले पनि छ। किनभने जस्तै हाम्रो परराष्ट्र नीति धेरै चर्चा, धेरै कुरा हो, प्राथमिकतामा राख्नुपर्छ। परराष्ट्र नीति, सुरक्षा नीतिलाई एउटा राष्ट्रिय नीति बन्नुपर्छ, बनाउनुपर्छ होइन। अब परराष्ट्रको चाहिँ अब यो आचार संहिताहरू पालन गर्नुपर्छ। पालन भन्नाले सरकारकैबाट सुन्नुपर्छ। धेरैचोटि यो कुराहरू बहसमा आयो, केही निर्णय पनि भयो, तर त्यो अनुसारले भइराखेको छैन। परराष्ट्र नीति, परराष्ट्र मामला हाम्रो प्राथमिकतामै पर्दैन। अहिले गएर अब यो सरकार त अलिकति बाध्यताको सरकार हो होइन, बाध्यतामा आयो। तैपनि अब अलिकति पाकै मान्छे परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीजी अनुभवी हुनुहुन्छ। त्यो नाताले अब चुनाव गर्ने प्रथम दायित्व हो र यो कूटनीतिक अब जुन अलिकति यताउता स्विङ भएको छ पहिले, त्यसलाई पनि अलिकति प्रपर अर्डरमा राख्ने चाहिँ अब यो चुनौती छ सरकारको। त्यसमा सरकारले कति गर्न सक्ला, अब त्यो त हामी भन्दैनौँ। सबैले एउटा के भने अब चाहना हो, तर गर्ने भनेको चाहिँ समय नै सबभन्दा महत्त्वपूर्ण र निर्णायक हुन्छ। समय भन्नाले आज जो पार्टीहरू, नेताहरू सरकारमा, सत्तामा, राज्य सञ्चालनमा हुनुहुन्छ, उहाँहरू निर्णायक हो होइन। उहाँहरूले चाहिँ विगतका कमी कमजोरी त्रुटिबाट, अनुभवबाट पाठ सिकेर अब राष्ट्रिय हित, राष्ट्रिय स्वार्थमा पनि यहाँ चाहिँ बहस हुन्छ। तपाईँले हेरेको राष्ट्रिय हित, मैले हेरेको राष्ट्रिय हितमा नेपालमा विवाद छ, बहस छ। त्यसले देशकै अगाडि बढ्छ, बढ्दैन। किनभने राष्ट्रिय हित त दुईवटा हुँदैन नि, राष्ट्रिय स्वार्थ दुईवटा हुँदैन हो। त्यसमा चाहिँ अलिकति भनौँ न अब नेताहरूले जुन मैले विगतका कमी कमजोरी त्रुटिबाट पाठ सिकेर अलिकति संवेदनशील भएर, लचिलो भएर सबैलाई यसमा नि राष्ट्रिय एउटा चाहिँ तपाईँको छलफलमा, चिन्तनमा ल्याएर जे बिग्रियो अब निबिगारौँ भनेर भन्नुपर्ने आजको समयको माग छ। त्यसमा पहिलो त अब चुनाव गराउनु पर्ने दायित्व छ। अर्को राष्ट्रिय सहमतिको वातावरणमा पनि खलबिल दिन नहुनेछ, तर त्यो अनुसारले भइराखेको देखिन्न। मूल समस्या के हो त्यो नेपालीहरूको, खास गरेर नेपालको? हेर्नुहोस्, अब हामीले अब मेरो पुस्ताले तपाईँसम्म पनि जोड्न सकिन्छ। अब म 72 वर्षको हो होइन। हामीले पञ्चायतकाल देख्यौँ प्रत्यक्ष, अब बहुदलकाल देख्यौँ, अब गणतन्त्रकाल बेहोर्दैछौँ है। तर
यत्रो प्रकृतिको सुन्दर वरदान यो देश यसलाई चाहिँ भन्छ नि इच्छा शक्ति हुने हो भने, नैतिकता इमान हुने हो भने यो त 5 वर्षमा धेरै परिवर्तन हुनसक्छ। नेताहरूले पनि भन्छन् सम्भव गर्न सकिन्छ, गर्न सकिन्छ, गर्छु भन्छन् तर गर्दैन। किन भन्दा त्यो जुन एउटा नैतिकता इमान चरित्रको जुन अब ह्रासको सुरुवात हो नि, मुखले भन्ने नगर्ने, अब त्यसको चाहिँ कहीँ न कहीँ हेर्नुहोस् पटाक्षेप हुन जरुरी छ। अब हामीले नेताहरूले जुन मैले भने निर्णायक तहमा छन्, आज समयको माग पनि त्यही छ। उनीहरू सचिएनन् भने, गर्न सकेनन् भने समयको दण्डमा हामी सबै पर्छौँ। मलाई त्यो कुराको चाहिँ चिन्ता बढाइदिन्छन्। हेर्नु, समयले कसैलाई त्यो समयको क्रूरतामा हामीले परिपक्व कूटनीति गर्न सकेनौँ, अहिले हामी पछि छलफलमा आउँला भने कुनै देश पनि एकैचोटि द्वन्द्वमा कोही जान्छ र विजयारोपण त सानो कुराबाट हुन्छ। हेर्नुहोस्, हामीले जस्तै अहिले पनि एमसिसीको बारेमा तपाईँले भन्नुभयो, अब के सङ्ग्रामै जितियो होइन। हामीले चाहिँ अब त संसदले अनुमोदन गर्यो, सबै कुरो टुङ्ग्यो सिद्धियो होइन नि। कार्यान्वयन त चुनौती छ। हेर्नुहोस्, कार्यान्वयन बहुत चुनौतीपूर्ण छ। हिजो के समस्या हुन सक्छ? हेर्नुहोस्, हामीले नि विगतमा हाम्रो यो ट्रान्समिसन लाइनको टावर बनाउनलाई 15औं वर्ष लगाएर पनि 2टा टावर उभ्याउन नसकेका, जनताका क्षतिपूर्तिका कुरा, जनसरकारका कुराहरूलाई म्यानेज गर्न नसके ती त अनुभव छ त विगतको है। अब यसमा नहोला भन्न सकिन्छ, यसरी राष्ट्र नै विभाजित हुन खोजिएको छ। त यस्ता कुराहरूमा पारदर्शिताका कुरामा खर्च कति हुन्छ, अनुदान भने पनि सहुलियत ऋण भने पनि एक हातले दिने अर्को हातले आफैतिर लिने हो। हेर्नु, सबैको हामी कमजोर सबैको त्यो एक हातले दिने अर्को हातले आफैतिर तान्ने है। अब कति प्रतिशत चाहिँ नेपाली जनतामा पर्छ? यसै पनि एमसिसीको खर्च 25% नेपाली लगाउने हो होइन, 25% नेपाली लगाउने हो। अब त्यसमा अब कति खर्चिलो बन्छ यो, यसको मोडालिटी पर किलोमिटर ट्रान्समिसन लाइनको खर्च कति हुन्छ, सडक बर्बसो सम्भारको कति हुन्छ, हामीले हिजो गरेको भन्दा कति गुणा बढी हुने हो। यो कुरा त पारदर्शी ढङ्गबाट छलफलहरू बहसहरू होला होइन। भोलि गएर यी सब कुराहरूमा सरकारले लचकताका साथमा त्यो राष्ट्रिय स्वार्थ है, तपाईँको राष्ट्रिय स्वाभिमान, अब राष्ट्रिय हित भन्ने कुरा दुईटा हुँदैन, सत्य दुईटा हुँदैन भनेको जस्तै यो पनि दुईटा हुँदैन। यसमा चाहिँ अब अहिले निर्णायक तहमा बसेका आदरणीय नेताहरूले, सरकारले पनि ध्यान दिनु पर्यो। हामी सडकमा उफ्रने, विपक्षमा कराउने मान्छेहरूले पनि ध्यान दिनु पर्यो। होइन भने देश फेरि द्वन्द्वमा जान्छ। द्वन्द्वमा जाँदाखेरि अब देशको के दुर्गति होला त्यो कुराको परिकल्पना चाहिँ अलिकति आदरणीय नेताहरूले, सचेत नागरिकहरूले आज गर्नुपर्ने चाहिँ बेला छ। जीवरामजी, मलाई त्यसमा चाहिँ अलिकति चिन्तै छ। यो एउटा बताइदिनुहोस् त, परराष्ट्र मामिलामा पनि हामीहरू बिच किनभने तपाईँ अनुभवले पनि असाध्यै खारिएको भारत जस्तो देशमा तपाईँ राजदूत भएर काम गर्नुभयो, त्यसले तपाईँ एक हिसाबले हेर्ने हो भने सफल पनि तपाईँ देखिनुहुन्छ त्यो विगतको घटनाक्रमले। त मूलत परराष्ट्र मामिलामा पनि हाम्रो राजनीतिक दलहरू र त्यसको नेतृत्व पङ्क्तिका व्यक्ति त्यो विभाजित हुनुको मूल कारण के हुन सक्छ? अझै परिपक्वताको कमी हो। जस्तो परराष्ट्र मामला भनेको त टेक्निकल विषय हो। जस्तो म पनि हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी होइन, तर मान्छे यस्तो प्राणी हो, उसले पढेपछि हाम्रो जीवन नै एउटा पाठशाला हो। हाम्रो अन्त नहुँदासम्म पनि केही न केही हामीले चाह्यौँ भने सिकिराखेका हुन्छ। निरन्तर सिकाइ हो जीवन भनेको, सिकिरहने। त्यही क्रममा मैले पनि 2 वर्ष 2 चोटि गरेर भारतमा बाध्यात्मक परिस्थितिमा, फेरि कुनै चाहनाले पनि होइन, त्यो पहिले हामीले कुरा गरिसकेका छौँ। अब 2 वर्ष 2 चोटि गरेर भारतमा राजदूतको रूपमा त्यहाँ मैले एउटा अनुभव गर्ने अवसर पाएँ। पछि आफैले फेरि राजनीतितिर फर्केँ। त्यो एउटा पाटो हो। त्यही अनुभवलाई मैले खालि सेयर गर्ने। हेर्नुहोस्, अब नेताहरूमा चाहिँ जस्तै भन्छ नि, परराष्ट्र मामला भनेको त आज बहालमा रहेका मानिसहरू पनि अलिकति उनीहरूको अनुभव, ज्ञान, सिप, दक्षता जे छ त्यसलाई राष्ट्रले उपयोग गर्नुपर्छ। र जो सेवानिवृत्त भएका मान्छे वा बाहिरका मान्छेहरू पनि अहिले त हेर्नुहोस्, नेपालमा विदेशमा पनि धेरै अनुभव गरेका, अध्ययन गरेका मानिसहरू उपलब्ध छन्। प्रविधिको जमाना छ, सल्लाह सबैले दिन्छन्, खालि सल्लाह लिन चाहिँ पर्यो। त्यो लिनेमा पनि कमजोरी छ। जस्तै मैले भन्नु, अब हाम्रा प्रधानमन्त्रीज्यू, अब पूर्व प्रधानमन्त्री प्रचण्डजीको जुन संयुक्त दस्तखत भएर चिठीहरू गयो नि, त्यो कस्तो लाग्यो तपाईँलाई? प्रधानमन्त्री र अर्को पार्टीको अध्यक्ष दुईजनाले संयुक्त हस्ताक्षर गरेर एमसिसीको हेडक्वार्टरमा डाइरेक्टरलाई चिठी लेखे, कस्तो लाग्यो? त्यो परिपक्वताको कमी। अब त्यही भन्छु मैले, कुनै पनि परराष्ट्र सम्बन्धी विशेषज्ञसँग त्यो कुराको अलिकति पनि उहाँहरूले सल्लाह लिएको भए यसो नगरौँ भन्थ्यो नि होइन।
त्यसलाई चिठी पठाउनु पर्ने भए पनि यो कूटनीतिमा प्रोटोकलको ठुलो महत्त्व हुन्छ, जुन हामी चाहिँ समकक्ष भन्छौँ नि, समकक्षताको ठुलो महत्त्व हुन्छ। यो नगरौँ हजुर, गर्नै परे पनि हाम्रै एउटा कुनै कर्मचारीले सही गरेर यसरी पठाउँछ भनेर चाहिँ भन्थे है। समान हैसियतका बिचमा पत्राचार त्यो त छँदै छ नि हेर्नुहोस्। जस्तै हो त पहिले अब हाम्रो केपी ओलीजीको समयमा भारतका सुरक्षा प्रमुख आएर त्यसरी कुरा गर्दाखेरि राष्ट्रको चाहिँ अब कति लज्जाबोध नेपालमा हुँदैन हेर्नुहोस्, मान्छेले प्रश्नै गर्दैनन् त्यो के कुरा भयो होइन, त्यसको मार्गचित्र के बन्यो भन्ने कुराको अहिलेसम्म न नेपाल सरकारले भन्छ, न भारत सरकारले भन्छ, न कसैलाई थाहा छ। नेपाल हो जसरी पनि चल्छ भन्ने अहिले पनि त्यो उहाँहरूले पन्थीले मित्र राष्ट्र अमेरिकाले त नेपालको परिस्थिति उनीहरूले पनि बुझेकै हुन्छ नि, यहाँ गाह्रो छ, यहाँको संसदहरू विभाजित छ, पार्टीहरूमा डिभिजन छ भनेर उनीहरू अलिकति साइलेन्टै थिए। अब उनीहरूले पहिले अलिकति पृष्ठभूमिमा बलियो कम्युनिस्टको सरकार आउन साथै अनि संसदबाट पास गर्ने कुरा पनि आयो, त्यसपछि एकपछि अर्को अविश्वास भएर त्यसो गरे हो नेपालका कम्युनिस्टहरू। होइन, अनुकूल वातावरण सम्झे, अनुकूल सम्झे। नेपालका कम्युनिस्टहरू भनेका प्रत्यक्ष वा अप्रत्यक्ष हामीहरूबाट सञ्चालितै शक्ति हुन् भन्ने अमेरिकनहरूको बुझाइ, आइएनजीहरूको मार्फत होइन, आफ्नो प्रत्यक्ष अप्रत्यक्षबाट यी चाहिँ अब यस्तो बेलामा नगरी कहिले गर्ने भनेर संसदबाट पास गर्ने कुरा पनि भयो। त्यसपछि गएर एकपछि अर्को त कम्फर्टेबल सरकार ठाने हुने विभिन्न मन्त्रालयसँग जुन पूरक सम्झौताहरू हुँदै गयो नि, त्यसमा झन्झन शर्तहरू थपिँदै गए। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पछि भविष्यको लागि अस्थिलो हुन्छ। अब कुनै पनि अनुदानमा सबै मित्र राष्ट्रहरूले यस्तै एक मोडालिटी खोज्दै गयो भने हामी नेपालको चाहिँ के गति हुने, यी कुराहरू चाहिँ हेर्नुहोस् अत्यन्त विचारणीय कुराहरू छन्। यसमा मेरो त अलिकति पृथक धारणा थियो, काङ्ग्रेसले यसलाई चाहिँ कमसेकम पारदर्शी हिसाबले स्टेट सेक्रेसी भन्ने हुँदैन, जति पनि पूरक सम्झौताहरू भएका छन् हामी स्टेट सेक्रेसी भन्ने यस्ता सवालमा राख्नु हुँदैन, तर बिचमा जनताको सवाल हो यो, छलफल ओपन डिस्कसन। जस्तै अब त्यही सत्ता अब गठबन्धनभित्रका पहिले एमाले फुटेको थिएन होइन, भीम रावलजी अब झलनाथजीहरूको त्यो चिल्लाहट मात्रै भयो, हामीले मागेको विवरण पाएनौँ कि यसमा चाहिँ स्टेट सेक्रेसीको नाममा यो चाहिँ हामीले हेर्नै पाएनौँ भन्ने उनीहरूको गुनासो रह्यो। अहिले पछि काङ्ग्रेसको पालामा अलिक कम्पेरिटिभली काङ्ग्रेस चाहिँ अरूभन्दा अलिकति जिम्मेवार, अलिकति अब प्रजातान्त्रिक पार्टी भएर लाजले पनि अनि कुराहरू बिस्तारै बिस्तारै बाहिर आयो हेर्नुहोस्। र काङ्ग्रेसलाई पनि गाह्रो के भन्दा एउटा सरकारले गरेको निर्णय सरकार त अवच्छिन्न उत्तराधिकारी हुन्छ, अब निरन्तरता दिने कि नदिने, कम्युनिस्टले गर्ने तिमीहरूले नगर्ने भन्दाखेरि त्यो पनि अब सरकारले चाहिँ अलिकति त्यसमा चाहिँ अड्न सकेन, त्यो चिठीहरू गयो र त्यो म्याद त हामीले मागे हो नि, उनीहरू ढुक्कै 2 वर्षदेखि बसेकै थिए नेपालमा, यस्तै अझ होला पछि चुनाव होला भन्ने नै थियो होला, तर हामीले नै म्याद माग्यौँ 4-5 महिना, अनि त्यसैलाई चाहिँ के नै हुन्ला भनेर हामीले चाहिँ जे होस् एउटा परिस्थिति परिदृश्यमा नेपाल पुग्यो। यसले गर्दाखेरि अब मित्र राष्ट्र चीनलाई पनि शङ्का अब हिजोको चिन त छैन हेर्नुहोस्, हिजोको चिन त छैन, जस्तै खालि इकोनोमिक ग्रोथ बाहेक कुनै कुरो हेर्दैन थियो। एक चीन नीतिलाई समर्थन गर्छु भनेपछि आँखा चिप्दैन उसले पनि अरू कुरामा जेसुकै गरेर भन्थ्यो, तर अब पनि एउटा हेर्नुहोस् विश्वको चाहिँ एउटा भनौँ न महाशक्ति भइसक्यो। आज विश्वमा यदि सरप्लस फन्ड कसैसँग छ भने चिनिया मित्रहरूसँग मात्रै छ, र दोस्रो कुरो प्रविधिमा पनि उनीहरूले धेरै फड्को मारेका छन्। हामीले इन्टरमिडिएट टेक्नोलोजीको लागि, हाम्रो कृषिलाई आधुनिकीकरण गर्नको लागि नेपालमा अहिले ऊर्जा हामीसँग चाहिँ भन्दा धेरै चाँडै अब सरप्लस हुँदैछ। त्यो थप ऊर्जालाई यहीँ उपयोग गर्ने, ऊर्जालाई ट्रेड गर्ने, भारतसँग कुरो मिलाएर हामीले ट्रेडिङ गर्ने कुरा एउटा पाटो भयो। यहीँ नै ऊर्जा उपयोग गर्ने ठुला किसिमका हाई तपाईँको पावर कन्ज्युमिङ इन्डस्ट्रीहरू राख्ने, त्यसमा चिनिया प्रविधि, चिनिया पुँजी नेपालमा निवेश गर्ने, र त्यसबाट अब उत्तर दक्षिण दुवैतिर मार्केटिङ गर्ने चाहिँ नेपालको सम्भावनाहरूलाई हामीले विश्वासको साथ अगाडि बढाउनु पर्ने ठाउँमा अब कता कता त्यो बाछिटा नि त्यो भू राजनीतिको अन्तर्राष्ट्रिय राजनीतिको जुन अहिले चिसोपन छ अमेरिका र चीनको बिचमा, दुइटैले चाहिँ चाहिने चाहिँ प्रतिक्रिया दिन थाले। उसले यो पेन्डोरा बक्स हो कि उपहार हो हेरौँ भनेर भन्ने, उसले चाहिँ उसले आफ्नो किसिमबाट भन्ने, त्यसले पनि अलिकति हाम्रो परिपक्व कूटनीतिलाई हामीले अवलम्बन गर्न सकेको देखिन्छ हेर्नुहोस्। तर यो विगतको कुरा हो, तर अझै पनि म के भन्छु भने यसमा चाहिँ अब आफ्ना हेर्नुहोस् मानिसमा त कमजोरी हुन्छ नि, केही कुरो तपाईँको अज्ञानतावश हुन्छ, केही कुरो जानी पनि मान्छे चाहिँ अब एक किसिमको अज्ञानताको उपज हो कि यो जानी हाम्रो मलाई चाहिँ लाग्छ अज्ञानता नै हेर्नुहोस् कि नेताहरूमा बडा इजी गोइङ अब नेचर छ। अब मैले बोलेपछि भइहाल्छ, मैले सोचेपछि पुगिहाल्यो भन्ने चाहिँ त्यो होइन, त्यति परिपक्वताको कमी हो कूटनीतिमा त्यो हेर्नुहोस् निकै कमी छ। हामीले नि जे जति पनि अब नेपालमा जुन मैले भने नि सेवामा भएकाहरू पनि अब 101 तपाईँको योग्य छन्, सेवानिवृत्तहरूलाई पनि
तलब दिनुपर्ने होइन, भत्ता दिनुपर्ने होइन, एउटा सम्मान दिएर आफ्नो आफ्नो एउटा क्षेत्रको चाहिँ विशेषज्ञताको एउटा चाहिँ भन्छ टोली बनाइदिएर ल तपाईँहरूले चाहिँ राष्ट्रलाई सहयोग गर्नुहोस्, तपाईँहरूको विज्ञता, दक्षता, अनुभव, ज्ञान जे छ त्यसको उपयोग चाहिँ ल गर्नु कृपया गरेर एकचोटि आह्वान गरिदिने हो, हात जोडिदिने भए त पुग्यो नि, अरू के चाहियो तर त्यति पनि कसरी गरेको देखिन हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी चाहिँ पटक पटक चुकिराखेका छौँ। यो म अलिकति यो वाङ यीको नेपाल भ्रमणलाई जोडेर केही विषय थप उठान गर्छु। भनिन्छ चीन शान्त कूटनीतिमा विश्वास गर्दथ्यो, अब देखिने गरेर बुझिने गरेर दुनियाँलाई थाहा पाउने गरेर दुनियाँले थाहा पाउने गरेर ऊ त्यो कूटनीतिबाट सक्रिय अलि एग्रेसिभ ढङ्गको भूमिका निभाउन थाल्यो। एमसीसीको सवालमा पनि चीनका तर्फबाट बारम्बार व्यक्त भएका परराष्ट्रबाट व्यक्त भएका धारणा र अमेरिकनहरूको प्रतिक्रिया र नेपालको आन्तरिक राजनीतिक शक्ति, राजनीतिक तागतहरू दुई ध्रुवमा विभक्त भएको तस्बिर, यो दृश्य हामीले लामो बेहोर्यौँ। अन्ततोगत्वा एमसीसी अनुमोदन त भयो, जे जसरी भए पनि यसको के अर्थ हो बताइदिनुहोस् त। अब यो चाहिँ एउटा अब हिजोको चिन होइन, हामीले बुझ्नु पऱ्यो कि अब हामीले सबै कुरो गर्न सकिएला, भूगोल बदल्न सकिन्न, छिमेकी बदल्न सकिन्न। त्यो परिप्रेक्ष्यमा आजको चिन जुन अहिले हामीले भन्यौँ अब एउटा विश्वमा चाहिँ ऊ चाहिँ शक्ति राष्ट्र भइसक्यो, आर्थिक रूपले पनि सम्पन्न छ, हरेक दृष्टिकोणले उसले पनि अब आफ्नो स्टेकहरू हेर्छ। उसको सबभन्दा कमजोर कडी भनेको उसको पनि भन्छन् अब यो तिब्बतको चाहिँ अटोनोमी हो, सफ्ट बेली भनेर आफूलाई एक चाइना अब तपाईँको वन चाइना पोलिसी भनेर मात्रै पनि पुग्ने अवस्था छैन। जस्तै हाम्रो पनि अलिकति जुन हामीले कमजोरीका कुरा गऱ्यौँ नि, अस्ति मात्रै ठ्याक्कै अब मित्रराष्ट्र चिनका परराष्ट्र मन्त्रीको भ्रमणको पूर्व संध्यामा नै विदेशी कूटनीतिज्ञहरू गएर चाहिँ हाम्रो चाहिँ अब यो भन्छ तिब्बतन शरणार्थी शिविरमा गएर त्यहाँ अलिकति गतिविधिहरू भयो है। त्यो देखाउन उनीहरू सन्देश दिइरहेछ। जस्तै उनीहरूको चाहना के हुन्छ भने तिब्बतबाट जो पनि भागेर पलायन भएर नेपालको सीमामा आयो भने ठ्याक्कै त्यहाँ परिचय पत्र लिएर बसेर उसलाई एकदम स्वागत गरेर परिचय पत्र दिएर शरणार्थीको चाहिँ उसलाई उपाधि दिने होइन, उसलाई चाहिँ अब सहजीकरण गरिदियोस् नेपालले भन्ने उनीहरूको चाहना हुन्छ। हेर्नुहोस् त्यो विगतमा पनि, तर यस्ता कुरामा चाहिँ हामी संवेदनशील हुनुपर्दछ। हिजो एकचोटि खम्पा विद्रोह पनि भयो। नेपालको इतिहास त हेर्नुहोस्, हामीले त के भने चिनसँगको मित्रतालाई पनि त सम्झाउनुपर्छ। चीनलाई असिलो परेको बेलामा चीनलाई विश्व समुदायमा चाहिँ भन्छ प्रवेश हुने कि नहुने, संयुक्त राष्ट्र सङ्घमा प्रवेशको लागि हाम्रो भन्छ अब विश्वेश्वर प्रसाद कोइरालाकै समयदेखि नै जुन एउटा स्थापित सम्बन्ध छ चीनलाई हामीले गरेको। पहिले तिब्बतसँग त आफ्नो किसिमको सम्बन्ध सधैँ थियो, पछि चीनसँग पनि हामीले चाहिँ त्यही किसिमको चाहिँ सम्बन्धहरू चाहिँ राख्ने निरन्तरता दियौँ। र वन चाइना पोलिसी पनि अस्ति एउटा कार्यक्रममा हाम्रो निश्चलनाथ पाण्डेले भन्नु मलाई बडा आनन्द लाग्यो, मैले त्यो याद गरेर रहन्छु। हाम्रो गिरिजाप्रसाद कोइरालाले बरु पञ्चायतकालमा सबभन्दा नजिक भनेको हाम्रो कीर्तिबाबुले पनि नभनेको कुरा नि वन चाइना पोलिसीको चाहिँ पहिलो सुरुवात गर्ने व्यक्ति चाहिँ गिरिजाबाबु हुँदो रहेछ। त काङ्ग्रेसको त्यस्तो हो, तर काङ्ग्रेससँगै सम्बन्ध फेरि कता कता बिग्रिया यस्तो चीनसँग बिचमा नि सीमा विवाद यताउति कुरामा अलिकति अब ग्लोबल टाइम्सले मात्रै नभएर चिनिया दूतावासले पनि अलिकति चाहिने नचाहिने त्यहाँ वक्तव्यहरू आयो यो नाम खाएको विषयलाई, अहिले त्यो हुम्लाको अथवा अन्तको पनि विषयलाई लिएर। यस्ता कुरा चाहिँ के हो भने हेर्नुहोस्, परिपक्वताको चाहिँ ती नै कमी हो। हामीले ठिक छ कुनै समयमा हाम्रा चिनसँगको पनि सीमा विवादमा जे भएको छ प्रोटोकलमा टेक्निकल कमिटिजहरू हुन्छ 10-10 वर्षमा 15-15 वर्षमा होइन, त्यो हाम्रो चाहिँ सम्झौता अनुसारले त्यसलाई फेरि पुनरावलोकन गर्ने। किन अब फेरि डिजिटल म्यापिङ हो, एउटा पिलरबाट अर्को पिलरसम्म। हिजोसम्म त तपाईँको डिजिटल म्यापिङ नहुँदाखेरि आफ्ना किसिमबाट सुविधा थियो, तिब्बत हुँदाखेरि धेरै सुविधा त्यो क्षेत्रका जनताले चाहिँ उपयोग गर्थे। चरीचरणदेखि लिएर आउने जाने हरेक कुरामा सुविधा थियो। उतापट्टि भोटका मान्छेलाई पनि थियो, हाम्रो चाहिँ नेपालका मान्छेलाई पनि त्यो सीमा नाका। अहिले त्यसमा चाहिँ धेरै खण्डित भएको छ, धेरै अवरोध भएको छ। सीमा नाकाहरू भन्चारहरू हेर्नु कन्ट्रोल छ, नाकाबन्दीभन्दा कडा अवस्था छ। यी कुराहरूलाई चाहिँ हामीले के भन्दाखेरि अब अहिले चाहिँ आजको स्थितिमा यी सब कुराहरूलाई अलिकति चर्चा वार्ताहरू भयो भन्ने समाचार आएको छ। हामीले मित्रराष्ट्र चिनलाई भन्नुपर्छ कि ठिक छ काम गर्दाखेरि जे अस्थिरता परेका छन् द्विपक्षीय यस्ता चाहिँ प्राविधिक समितिहरूलाई हामीले चाहिँ एउटा बनाऊँ, उनीहरूले यसलाई निरन्तर यसको चाहिँ तपाईँको भन्छ न अनुगमन गरून् र देखिने परिआउने समस्याहरूको समाधान गरून् भनेर भन्यो भने यदि कोही समस्या छ भने जीवरामजी समाधान पनि छ नि। यो त मानव सभ्यताको सबभन्दा सजिलो कुरो। हेर्नुहोस्, समस्या छ कि छैन हेरौँ, छैन भने छैन भनिदिउँ, छ भने समाधान गरौँ। त्यो इच्छा शक्ति चाहिँ सुनिन्छ। बिआरआई
जुन ढङ्गले हामीले कमिटमेन्ट जनायौँ, हस्ताक्षर गऱ्यौँ, कार्यान्वयन अगाडि बढेन। चीनसँग व्यापार र पारावाहनको सम्झौता गऱ्यौँ, त्यसलाई थप कार्यान्वयनतर्फ अगाडि बढायौँ। त्यो केपी ओलीजीकै पालामा भएको। अहिले स्थिति हेर्दा र श्री जिनपिङ जब नेपाल आए, उनले झन्नै 56 अर्ब बराबरको नेपाललाई सहयोग गरे, घोषणा गरे। त्यसको लागि प्रोजेक्ट बनाऊ भनेर अहिलेका जो चीनका परराष्ट्र मन्त्री छन् उनले नेपाल सरकारलाई अनुरोध गरे, फेरि पनि अनुरोध गरे, तर त्यसतर्फ खास ध्यान दिएको छैन। यसको अर्थ चीनीहरू सायद अन्यथा अलग ढङ्गले सोच्दैछन् भन्ने पनि कतिपय अर्थ लाग्छ। यहाँले भन्नुभयो यो सरकार जुन कम्युनिस्टको बहुमतको सरकार थियो, सायद अमेरिकाले यो कम्फर्टेबल सरकार, कम्युनिस्टहरू हाम्रा लागि अनुकूल छन्, किनभने आइएनजिओ साराका सारा कम्युनिस्टहरू भन्ने। जुन हामीका मानिसले, नेपाली जनले भन्छन् नि, कम्युनिस्टहरू सामान्य मानिसले कसरी बुझ्छन् भने कम्युनिस्टहरू भनेको उत्तरतिरका, काङ्ग्रेसलाई दक्षिण र पश्चिमतिर जोड्थे। यो ठ्याक्क उल्टो यो दृश्य के दृश्य हो? नेपालमा तपाईँले कम्युनिस्टहरूको कुनै चरित्र लक्षण देख्नुहुन्छ? म हाम्रो मोहन वैद्यजीले सम्झनुहुन्छ कि बिचरा पाको नेता आए, मलाई सधैँ भन्नुहुन्थ्यो, बाबु अब कम्युनिस्ट को छ भने सबै कमाउनिस्ट हुन्, कमाउनिस्ट यी चाहिँ कमाउने धन्दामा लागेका छन् भन्नुहुन्थ्यो कि। कुरो त्यस्तै छ, हेर्नुहोस्, कुरो त्यस्तै छ। किनभने कसैमा पनि जुन एउटा चरित्र, नैतिकता, इमानको कुरा मैले गरेँ नि, अब ठिक छ, हामीमा पनि कमी कमजोरी छ होला, त्यसैले देश बनाउन सकिएन, त्यो कुरा स्वीकार्दै यिनीहरूको चाहिँ द्वैत चरित्र झन् बढी देखियो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अब कम्युनिस्ट भएदेखि त सायद यति बिघ्न हुँदैन थियो। चीनले पनि, म एउटा हेर्नुहोस् शब्द मलाई त एकदम हृदयमा त्यो एकदम मेरो गढेको छ। राष्ट्रपति सी नेपालमा आएर नेपालको भूमिमा त्यो भन्न आवश्यक हो कि होइन? धुलो पिठो बनाइदिने, त्यो त उनीहरूले जानुन् कि। कसैले न्यु खोज्यो भने धुलो पिठो, कसैले भन्यो त हाम्रो चाहिँ अब हितको विरुद्धमा कुनै काम गर्यो, न्यु खोज्यो भने त्यसको चाहिँ हार्डकोर चाहिँ धुलो पिठो बनाइदिने। त्यो शब्द त हेर्नुहोस् कूटनीतिमा अत्यन्त खतरनाक कुरो हो। के मेसेज दिन खोजेका हुन्? आज जसरी हेर्नुहोस्, राष्ट्रपति पुटिनले आफ्नो अस्तित्वको लागि, सुरक्षाको लागि है जे पनि गर्न, एक किसिमले सर्वनाश 2025सम्म पनि गर्न तयार चाहिँ भएर त्यो खतरा मोल लिएर, आणविक युद्धको खतरा मोल लिएर युक्रेनमा यसरी जघन्य अपराध अहिले भइरहेको छ। त्यस्तै अब चीनको पनि आफ्नै समस्या छ। हेर्नुहोस्, हङकङमा समस्या छ है, तिब्बतको समस्या छ, त्यसको ताइवानको समस्याहरू छ। यस्ता कुराहरूमा अलिकति पनि संवेदनशीलतामा तलमाथि पर्यो भने अब त्यो त नेपालको भूमिमा सुनाएको त अब एग्रेसिभ भूमिका निभाउँछ यदि एकदम त्यसमा म चाहिँ हामी यस सवालमा संवेदनशील भएनौँ भने ठुलो मूल्य चुकाउँछ। तर हामीले चाहिँ के भने उनीहरूलाई विश्वास दिलाउनुपर्छ। जसरी मैले भने तिमीहरूको त हामी त यस्तो मित्र हौँ। हिजो खम्पा विद्रोहमा त्यो बेला पनि थियो नि त, अन्तर्राष्ट्रिय एउटा दबाव होइन त थियो। अब त्यो बेलामा राजतन्त्र पनि थियो, त्यो बेलाका नेताहरू, पार्टीहरू सबैले मिलेर त्यसलाई त दमन गरे। हाम्रो भूमिबाट अब तिब्बतको वा चीनको चाहिँ सुरक्षामा कुनै पनि किसिमको गतिविधि खतरा उत्पन्न हुन दिँदैनौँ भनेर त्यसको त एउटा सम्बन्ध हो। हेर्नुहोस्, त्यसले उनीहरू खुसी पनि छन्। तर अहिले गएर चाहिँ अहिलेका गतिविधिले कहीँ अब यो द्वन्द्वले चाहिँ हाम्रै विरुद्ध परिलक्षित हुने हो कि अलिकति जस्तै भन्छ अब नाटोका कुराहरूमा त हामी छैनौँ, तर क्वाडका कुराहरूमा उनीहरू बडा यसमा चाहिँ नि सजग छन्। यसमा नेपाल त्यो त्यसमा प्रवेश गर्न सक्छ, अर्थात् यो आइपिएसको पनि कुरा गर्छन् होइन? यस्तो छ हेर्नुहोस्, अब जस्तै भन्छ नि अब जुन अब एमसिसीसँग आइपिएस हामीलाई पनि हाम्रा बाध्यता छ, जोडिएको कुरा गर्छन्, हो नै भन्छन् होइन? हेर्नुहोस्, अब राष्ट्रपति अब ट्रम्प हुँदाखेरि उनी अलि भोकल थिए, उनले त प्रष्टै भन्थे उनको पालामा होइन, हाम्रो $1 पनि के खर्च हुन्छ भने हामी चाहिँ कम्युनिस्टहरूको विरोधमै खर्च गर्छौँ भनेर उनले चाहिँ सोझै भन्थे है। अब अमेरिकनहरूको त्यो धारणा राख्दछन् होइन, पहिले थिएन, पछि बिस्तारै उनीहरूले चाहिँ आफ्नो अनुकूलको होइन अब स्ट्राटेजीमा रहोस् भन्ने हुन्छ। जस्तै नेपालको पनि केही कुराहरू अहिले पनि जुन पारदर्शिताका कुराहरू छन् नि, अब पेन्टागनको रिपोर्टमा जे कुरो आउँछ त्यो कुरो आधिकारिक मानिन्छ भारतमा, खास गरेर सुरक्षाको मामलामा। अब को नेताले के बोल्छ भन्ने कुराको महत्त्व हुँदैन, तर पेन्टागनको चाहिँ रिपोर्टमा कुनै कुरो आयो भने त्यसको चाहिँ अलिकति गहिराई, आधिकारिकतालाई चाहिँ मान्छेहरूले त्यो लिन्छन्। हेर्नुहोस्, एमसिसीलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिले हेर्नुहोस्, यो त हेर्नुहोस्, नेपाल कमजोर भयो भने सबैले आफ्ना आफ्ना तपाईँको स्वार्थलाई
अगाडि ल्याउँछन्। बिना स्वार्थको सहयोग, ऋण, दान केही हुँदैन। एमसीसी पनि बिना छैन, स्वार्थको छैन, छैन। त्यो त बुझ्नु पऱ्यो नि, त्यो त बुझ्नु पऱ्यो हामीले, त्यो त बुझ्नु पऱ्यो। आइपीएससँग जोडिएको सवालमा होइन हेर्नुहोस्, अब एउटा कुरा युवरामजी, हामी जस्तो शान्तप्रिय मुलुक, बुद्धको देश है, अब हामीले यो कुरो बुझ्नु पऱ्यो। अमेरिकनले नेपालमा आउन चाह्यो भने उसलाई एमसीसी चाहिन्छ, चाहिन्न। जसरी इराकमा है, तपाईँको अफगानिस्तानमा, जहाँ त विश्वमा शक्तिशाली देशहरू जहाँ जुन बेला जसरी पनि जान्छ, जसरी रुस जान्छ, अमेरिका जान्छ है, भोलि गएर चीन पनि जाला। उनीहरूको संयुक्त राष्ट्रसङ्घ एउटा अब निर्दोष देशहरूको चाहिँ हतियार हो, त्यहाँ गएर भिटो लगाइदिन्छ, निर्दोष देशहरूको हतियार होइन। अब त्यो पनि के एउटा भिटो लगाइदिएर सिद्धियो। हामीले यस्ता कुरामा धेरै अल्झिनु पर्ने नि। नेपालमा अमेरिकी राजदूतावास जुन बनेको छ, मैले धेरैचोटि मिडियामा भने उनीहरूको त स्ट्राटेजिकल्ली 25 वर्ष पहिलेदेखिको रणनीति हुन्छ नि त। साउथ एसियाकै हेडक्वार्टर जस्तो रूपबाट त्यति विशाल एरिया, त्यति अधिकार, विभिन्न सम्पन्न साधन स्रोत, जनशक्ति। सुरुदेखि नै अनअराइबल भिसा अमेरिकनहरूलाई दिएकै छौँ। अब के कुनै सेना आउनलाई ड्रेस लाएर आउनुपर्छ र? अब को कसरी कुन बेला आउँछ, के गर्छ है, अब त्यो हाम्रो चाहिँ चासोको विषय नै रह्यो। तपाईँ हामी त यसरी के भनेदेखि त सबैलाई चिन्ता के भने अब मित्र राष्ट्रहरूलाई यो जति पनि हामीले जस्तै गुम्बाहरू भन्यो नि, गुम्बाहरूको बारेमा चिनिया मित्रहरूलाई चाहिँ अब होइन, यो चाहिँ हेर्दाखेरि त अब त्यहाँ विद्यार्थी पढ्ने हुन् कि कुनै एउटा चाहिँ भुलि गएर अर्कै किसिमको चाहिँ गतिविधि हुने हो, सशस्त्र गतिविधि हुने हो भन्ने उनीहरूलाई पनि चिन्ता, चासो। यस्ता कुराहरूमा त हाम्रो संवेदनशीलता, हाम्रो गहिराई, हाम्रो चिन्ता जुन भन्दैन परराष्ट्र नीतिमा, सुरक्षा नीतिमा र अलिकति कुटनीतिमा, प्राथमिकतामा चाहिँ अलिकति नपरेको कुरालाई स्वीकार्दै अब समय घड्कनुभन्दा पहिले नै यसमा राष्ट्रिय चिन्तन, राष्ट्रिय बहस, राष्ट्रिय सहमति हामीले गर्न सकेनौँ भने आउँदा दिनहरू झन्झन चाहिँ दुःखपूर्ण नहोस् भनेर अब मेरो उमेरको मान्छेले त कल्पना गर्ने बाहेक के गर्न सकिन्छ? त सतर्क त्यसरी हुनु, सचेत हुनुपर्छ, अन्यथा समय घर्क्यो भने बडा अप्ठ्यारो स्थितिमा हामी प्रवेश गर्न सक्छौँ। बाङको नेपाल भ्रमण र सुनिन्छ 9वटा जति विभिन्न सहमति र समझदारीहरू भएको छ कतिपय विषयमा। त्यसदेखि बाहेक यो भ्रमणको उपलब्धि या कुन रूपमा हेर्ने? तपाईँलाई भन्नु भने पृष्ठभूमि भन्दाखेरि जस्तै हुन्छ अब हामीले बिआरआईमा पनि अब कमिटमेन्ट त गऱ्यौँ। शेरबहादुर नै प्रधानमन्त्री हुँदाखेरि त्यो सरकारले बिआरआईमा हामी जाने भनेर भन्यौँ। हामीले लङ लिस्ट दियौँ, उनीहरूले ओन डिजिटमा झारा भने त्यो 9वटा पनि हामीले चाहिँ प्रस्ताव गऱ्यौँ। अनि जस्तै हुन्छ नि सबभन्दा बढ्ता हाम्रो कन्सर्न भनेको चाहिँ पूर्वाधारमा चीनबाट रेल आओस्, हाम्रो पारवन पनि सम्झौता भएको, त्यसले चाहिँ भन्छ बाटाघाटाहरू पनि राम्रो हुन्, अपग्रेड होस्, कि पूर्वाधार बनोस् भन्ने चाहना नेपालको हो। तर अब एकान्त तारिक त बद्दैन कुटनीतिमा हेर्नुहोस्, उनीहरूले चाहेर मात्रै हुँदैन, फेरि एक्सेस त हामीले दिनु पऱ्यो, निर्णय हामीले गरिदिनु पऱ्यो। अब रेलको चाहिँ अब केरुङबाट काठमाडौँ लुम्बिनीसम्मको रेलको प्रारम्भिक सम्भाव्यता अध्ययन चाहिँ उनीहरूले गरे। अनि विस्तृत अध्ययन गर्ने बेलामा पुरा पैसा हामी लगाउन सक्दैनौँ भन्ने सायद यसै के कुरामा डिस्प्युट हो, त्यो त्यतिकै अड्क्यो। अहिले गएर बल्ल अब अझै पनि त्यो त अझै प्रष्ट विज्ञप्तिमा आएन, तर त्यो चाहिँ अगाडि बढाउने भनेको छ। तर नेपाल सरकारले सहजीकरण हुनेसम्म गर्नु पऱ्यो, हाम्रो दायित्व हेर्नुहोस्, किनभने त्यो हाम्रो प्राथमिकता हो नि। अनि अरू पनि जस्तै अहिले जुन हिजो नयाँ कुरा केही छैन, पुरानै कुराहरूलाई योजनाहरूलाई छ, नयाँ कुरा केही छैन, नयाँ कुरा छैन। बिआरआईको मोडालिटीमा अहिलेसम्म नेपालमा छलफलै भएन, किनभने जस्तै न त फेरि अर्को एमसीसी बन्छ हेर्नुहोस्, हामीले समयमै निर्णय गर्न सकेनौँ, समयमै आफ्नो तयारी गर्न सकेनौँ भने फेरि पक्ष विपक्षमा जग हसाइ गर्ने, त्यो त पहिल्यै छलफल हुनु पऱ्यो नि त। आजको राष्ट्रको अवस्था भनेको हेर्नुहोस् चिन्ताजनक हुँदैछ। हाम्रो जुन अब आर्थिक अवस्था हो, एकातिर हामी चाहिँ आफ्नो बजेट खर्च गर्न सक्दैनौँ, जुनसुकै सरकार जोसुकै मन्त्री होस् उसको चिन्ता हुन्छ कि बजेट कसरी खर्च गर्ने भनेर। तर राजस्वले राज्य सञ्चालनका लागि पैसै पुग्दैन। अनि त्यो त एउटा पाटो हो, तर जुन बजेटमा चाहिँ खर्च नहुने कारण के हो भन्दा कर्मचारी डराउँछन्, त्यसमा त अलिकति तलमाथि भयो भने भोलि गएर अख्तियार लाग्छ, समातिन्छ, परिन्छ भन्ने। अनि गैर बजेटरी बजेटमा नभएका टुक्रे योजना, खल्तीका योजना चाहिँ अहिले तपाईँको 50 अरबको दिनुहोस्, उनीहरूले 2 महिनामा सिद्ध्याउँछ। यो नेपालको त्यो प्रवृत्ति त घातक छ नि। हामी कुनै पनि कुरा यसरी डेभलपमेन्ट सम्भव छैन। जस्तै हेर्नु, एउटा योजना ठुलो योजनाको लागि त त्यसको चाहिँ प्रारम्भिक सर्वेक्षण हुन्छ, डिटेल सर्वे हुन्छ, त्यसका चाहिँ विश्लेषणहरू हुन्छन्, त्यसका जग्गा अधिग्रहणदेखि लिएर इन्भाइरोमेन्ट इम्प्याक्ट सबै कामहरू कुराहरू गरेर टुङ्ग्याएर बल्ल अनिखेरि रेडी टु गो प्रोजेक्टमा बजेट हाल्ने हो। त्यस्तो हुँदैन, मन परि राजनैतिक दबावबाट बजेट हालिन्छ, अनि त्यही कुराले अड्केर चाहिँ देशमा कहिले पनि बजेटको प्रयोग हुँदैन। अनि विदेशीहरूले भन्छन् तिमीहरू राष्ट्रिय बजेट खर्च गर्न सक्दैनौ, एउटा योजना पनि तोकिएको समय र लक्ष्यमा तिमीहरूले पुरा गरेको रेकर्ड छैन भने तिमीहरूलाई कसरी विश्वास गर्ने? अमेरिकनले भने पनि त्यही हो। एमसीसी बाङको भ्रमण यो नयाँ कुरा केही छैन,
होइन नयाँ कुरा भन्नाले जस्तै हुन्छ अब बिआरआईमा यो मोडालिटीमा जाने भन्ने अब उनीहरूको पनि केही बाध्यता होलान्। यो 100% अनुदान होइन बिआरआई भन्ने उनीहरूको चाहिँ अहिलेसम्मको देखिएको छ। तर त्यो मोडालिटी त कति प्रतिशत अनुदान हो, कति प्रतिशत सहुलियत ऋण हो, के हो भन्ने कुराको त्यसको छिनोफानो त अलिकति तयारी हामीले पनि गर्नु पऱ्यो। त्यसपछि मित्र राष्ट्र चीनले पनि गर्नु पऱ्यो। जस्तै भन्छ उसले अब बिआरआईको त्यो अब मोडालिटी बाहेकका अरू योजनामा आफ्नो खर्चमा नेपालमा रेल ल्याइदिने कुरा, आफ्नो खर्चमा उसले चाहिँ भन्छ सडक बनाइदिने कुरा, आफ्नो खर्चमा अरू कुनै पूर्वाधारका योजनाहरू गरिदिने कुरामा त नेपालले स्वागतै गर्छ। त्यसमा त जस्तै हामीले सबै मुलुकलाई स्वागत गर्छ, त्यसमा केही गर्नै परेन। अरू पनि कुरामा जुन अहिले मैले भने नि सर्प्लस फन्ड र टेक्नोलोजी चीनसँग छ। अब त तपाईँको भन्नु न हामीले खास गरेर पानीका बहुउपयोगका कुराहरू छन्। हिमालयबाट पानी आउँछ, त्यो पानीको प्रबन्धन गर्न सकेर नेपालको लागि पनि र भारतको लागि पनि आज नदी भनेको सधैँभरि एउटा ट्रेजेडीको विषय भएको छ, दुःखको विषय भएको छ। त्यसलाई व्यवस्थापन गर्न सक्यो भने आज विश्वमा अब तेल होइन खानेपानीको दिन आउँदैछ, जसको विकल्पै छैन, पानीको विकल्प नै छैन। खानेपानीको आइसक्यो, सिँचाइको, ऊर्जाको, बाढीको पूर्व सूचना र पानीलाई चाहिँ रिजर्भ गर्ने। अहिले हेर्नुहोस् किनभने पानीको सतह घट्दा त्यो स्थिति चाहिँ भारतमा पनि बेकरार छ। यसमा के भने चिनिया लगानी नेपाल र भारतको संयुक्त रूपबाट त्यो उपयोग गर्न सक्यौँ भने नेपालको तराई पनि स्वर्ग हुने, हाम्रो चुरे क्षेत्र पनि तपाईँको सुरक्षित हुने र भारतका पनि सबभन्दा भारत र नेपालको सम्बन्धमा युपी र बिहारको जुन आज उनीहरूको लागि चाहिँ नेपालका हाम्रो हिमालयबाट नदीहरू पीडाको चाहिँ कारण भएका छन् नि, त्यो चाहिँ वरदान हुन्छ। त्यो सुदेशीय एउटा त्यो समझदारीको वातावरण, त्यस्तो परिस्थिति निर्माण, खास मूलत समस्या के छ? हाम्रो त्यो टावरिङ लिडरसिपको अभाव अथवा सर्वसम्मत सोच, इच्छा शक्ति र त्यो एउटा अनिखेरि अब दुईटै मित्रहरूलाई पनि विश्वासमा लिन सक्ने एउटा वातावरण। किनभने चीन र भारतको आफ्नै किसिमको उनीहरूको अब लभ एन्ड हेटको परिस्थिति छ, आफ्नो लडाइँ पनि छ, प्रतिस्पर्धा पनि छ। भने फेरि यति ट्रेड इङ्गेजमेन्ट छ हामीले कल्पनै गर्न सक्दैनौँ। त्यो बाध्यता छ, त्यो व्यवस्था छ। र चीनले पनि चाहन्छ कि म ट्रान्स हिमालयन कनेक्टिभिटी जुन हिमालको मुनिबाट यदि मित्र राष्ट्र भारतको सबै बजार ओपन हुने हो, भारतसँग समस्याको समाधान हुने हो भनेदेखि हामीहरू जति लगानी गर्नुपर्छ, जति त्यसमा चाहिँ अब रिस्क लिनुपर्छ लिएर पनि एउटा राम्रो प्रुभन चाहिँ हिमालय मुनि सुरुङबाट पनि रेल सडक बनाउने बारे सोच्न सकिन्छ। नेपालको लागि मात्र त कति गर्न सकिन्छ भन्छ नि त उनीहरूले। तपाईँ एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, भारतका लागि राजदूत भएर काम पनि गर्नुभयो, राजनीतिक हिसाबले पनि एउटा माथिल्लो तहमा तपाईँ उच्च ओहदा ग्रहण गरिसकेका व्यक्ति। सवाल के रह्यो भने चीनसँग पनि हामी त्यति राम्रो सुमधुर अर्थात् विश्वासयोग्य वातावरण बनाउन सकिरहेका छैनौँ। चिनियाहरू भन्छन्, मानिस कतिपय कूटनीतिक वृत्तका मानिसहरू नै तपाईँहरू जस्ता व्यक्तिहरू स्थायी मित्रको खोजीमा अझै पनि चीन छ। त भारतको पनि सालाखाला बुझाइ र विश्लेषण त्यस्तै छ। जो शासक पक्ष छन्, खास गरी राजनीतिक त्यो सबल राजनीतिक पक्ष नेपालमा एउटा मित्र शक्तिको उनीहरू पनि खोजीमा छन्, विश्वासयोग्य मित्र शक्ति। त जुन अवस्था हामीले सिर्जना गरिरहेका छौँ यो के हो? यो होइन हेर्नुहोस् अब जीवरामजी, समय नै अब निर्णायक हेर्नुहोस्। नेपालमा हामीले जुन किसिमको संविधान सभाबाट संविधान बनायौँ, समानुपातिक निर्वाचन प्रणाली ग्रहण गरेपछि नेपालमा कहिल्यै पनि अब स्थायित्व हुँदैन, अस्थिरताकै दौर सुरु हुन्छ, यो देश द्वन्द्वमा जान्छ भन्ने राजनीतिक विश्लेषकहरूको, राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषकहरूको विश्लेषण थियो। तर म त अलिकति आध्यात्मिक पनि छु, हेर्नुहोस्, भगवान्कै कृपा होला, अकल्पनीय रूपमा परिणाम त अर्कै आयो। बलियो सरकार, सिंगल पार्टी मेजोरिटीको सरकार, पछि गएर पार्टी मिल्दाखेरि झन्डै 2/3 सरकार बन्यो। अब त्यो सरकारले झन्डै 3-3.5 वर्ष काम गर्दाखेरि यो राष्ट्रिय स्वार्थको बारेमा चाहिँ अलिकति बढी नि स्विङ भन्छ कि तपाईँको यो डिप्लोमेसीमा, कहिले यता कहिले उता के हो अलिकति त्यसले विश्वास आर्जन गर्नुपर्ने, राष्ट्रिय हितलाई त उसले भन्छ नि एउटा नयाँ भिजन, नयाँ एउटा दृष्टिकोण दिएर परराष्ट्र नीतिहरूलाई एकदम परिभाषित गरेर, जस्तै हामीले चुच्चे नक्सामा एउटा चाहिँ अभूतपूर्व सफलता हासिल गऱ्यो, राष्ट्र त एक ठाउँमा थियो नि। त त्यसलाई पनि हामीले चाहिँ के त्यसपछि फेरि त्यो हरायो, एकचोटि संसदमा अलिकति देखियो, पछि फेरि हरायो, कता अब त्यो अहिले चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। बल्ल हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ भारतमा। कसै यस्ता कुराहरूमा चाहिँ हेर्नुहोस्, नेतृत्वको चाहिँ यो समयले फेरि नेतृत्वलाई पनि चुनौती दिइराखेको हुन्छ। भारत र बङ्गलादेशको बिचमा पनि
यस्तै सीमा विवाद थियो। त त्यो उनीहरूको नेतृत्वले चाहिँ इच्छा शक्ति देखायो, त्यो नैतिकता चरित्र उनीहरूको इमानमा चाहिँ जनताले पनि विश्वास गरे र उनीहरूले लेनदेन गरेर भारतले उदारताका साथमा बङ्गलादेशलाई बढी आफ्नो भूभागहरू दिएर त्यो सल्ट्यो नि। मैले भन्छु त समस्या छ भने समाधान छ, तर त्यो इच्छा शक्ति छ कि छैन, खालि टार्ने अब अप्रिय कुरो मैले किन गर्ने, रिस्क किन लिने भन्यो भने त कहिले पनि हुँदैन। यो भारतको लागि पनि चुनौती हो, नेपालको लागि त छँदैछ। नेपाल जस्तो मित्र जसलाई उसले चाहिँ सधैँभरि यो त हाम्रो हिमवर्त खण्ड, आराध्य भूमि, देवभूमि, स्तुत्य भूमि के भन्ने, अनि नेपाली जनतालाई चाहिँ सही गरी बिज्ने काम गरिदिएर त्यो सफल कूटनीति हुन्छ र। जस्तै खोपकै बारेमा भनौँ, पैसातिर खोप नेपाली जनताले नपाएर अब ज्येष्ठ नागरिकहरूले खोप नपाएर झन्डै फिटिफिटी भएको थियो है। त्यस्तै तपाईँको 3 प्रकरणमा आँखा अगाडि घटना भएको छ, नेपाली व्यक्तिगत मृत्यु भएको छ। त्यो लास चाहिँ सिमाना नदीमा भारतपट्टि कि नेपालपट्टि खोज्न मद्दत नगर्ने, तथ्य सत्य पत्ता नलगाउने होइन। त्यस्तै तपाईँको इपिजीको रिपोर्ट त अब दुईटै सरकारले आफैले बनाएको, त्यो बाध्यकारी पनि थिएन। ग्रहण गरेपछि 1950 सन्धिदेखि लिएर पुनरावलोकन गर्ने भन्ने भारतकै प्रस्ताव फेरि हेर्नुहोस्। त त्यस्ता कुरामा चाहिँ प्रवेशित नगर, अहिले चाहिँ ग्रहणै नगरिदिने। अब अहिले भन्नु न धेरै यस्ता चाहिँ पावर ट्रेडका कुराहरू छन् अल्झाएर एउटा चाहिँ किसिमबाट नेपाललाई नि हामीले पारवहनमा चाहिँ बिमस्टेकमा, बिबिआइएनमा भारतको फुल कमिटमेन्ट छ। हामी बङ्गलादेशको बजार दिनको लागि तयार छौँ भनेर नेपाललाई, भुटानलाई उसले आश्वस्त पारेको छ, तर दिँदैन। त्यो ट्रान्समिसन लाइन पनि बन्दैन, त्यो बाटोको पारवहनको सुविधा पनि हुँदैन। द्विपक्षीय कुरा गर्दाखेरि होइन, यो त परराष्ट्र हाम्रो एमइएसँग कुरा गर्नु, मन्त्रालयसँग कुरा गर्नुपर्छ, हाम्रो विषयभन्दा बाहिरको कुरा हो भन्ने चाहिँ टारिदिन्छ। हेर्नुहोस् हाम्रा विद्युत यो पावर ट्रेडमा पनि त्यस्तै छ कुरा। अहिले गएर बल्ल भारतलाई पनि धक्का लाग्यो, युक्रेनको युद्धले गर्दा त्यहाँ कोइला महँगो भएर उनीहरूको अहिले बिजुली उत्पादन चाहिँ धेरै महँगो पर्छ, भयानक महँगो है। त्यसले गर्दा हामीलाई पनि गाह्रो भइरहेछ। तर हाइड्रोको विकल्प छैन, हाइड्रो डेभलपमेन्टको। त्यसमा चाहिँ नेपाललाई सधैँभरि हामीले नि तल्लो तटीय अधिकारका कुराहरूमा चाहिँ आफ्नो पानी जे मन लाग्यो त्यो सक्यो रोक भनेर अर्गेनाइ गरेर भारतले आजसम्म अन्तर्राष्ट्रिय कानुन सन्धिको विपरीत नेपालको सार्वभौमिकतालाई नै स्वीकारेको छैन। म त भन्छु जबरजस्ती तटबन्धको नाममा, अब तपाईँको भन्नु न अब सडक बनाउने नाममा उसले नेपालको प्राकृतिक पानीको बहावलाई अवरोध गर्ने कुनै कारण नै छैन, अधिकारै छैन, तर गर्दै आएको छ। हामी त्यसलाई चाहिँ सहँदै आएका छौँ। यस्ता कुराहरूको छिनोफानो गरेर पानी आज त तपाईँको जुन एउटा के भनेदेखि युपी र बिहारको लागि पनि हाम्रो लागि पनि दुःखलाई सुखमा बदल्ने कुराको सोच त चाहियो नि नेताहरूमा, विश्वास त चाहियो नि। देउबाको भारत भ्रमण मूलतः उनको प्राथमिकतामा के पर्नुपर्छ, तपाईँ के सुझाव दिनुहुन्छ? अनि हेर्नुहोस् अब बााउन्ड्री डिस्प्युट एउटा अहिले सबभन्दा नेपाललाई चाहिँ बिजेको चाहिँ कुरो बााउन्ड्री डिस्प्युट हो। त्यसमा पनि बसेर नेताहरूले समाधान गर्ने होइन, उनीहरूले चाहिँ ल ठिक छ। हाम्रो परराष्ट्रको प्रोटोकलमा सचिव स्तरबाट कालापानी क्षेत्र भन्नाले माथि लिम्पियाधुरासम्म, कालापानी, लिपुलेक, लिम्पियाधुरासम्म है, त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरा हो, लिपुलेक होइन। तर अहिले विवादको विषय के हो भने लिपुलेकले त्रिदेशीय बिन्दु बनाउन खोजियो, त्यसमा मित्र राष्ट्र त्योभन्दा माथिसम्म छ, हाम्रो माथिसम्म छ है। त्यहाँसम्म त भारत जानै सक्दैन नि, यसरी मात्रै भारत जाने। लिम्पुधुरा गरेर त्रिदेशीय बिन्दु, अब लिपुलेकमै गएर चाहिँ त्रिदेशीय बिन्दु भएर सोझै चाहिँ यतापट्टिको भूभाग चाहिँ हाम्रो भन्ने किसिमबाट उनीहरूले गर्न खोजे। त यसमा चिनलाई पनि विश्वस्त पार्नुपर्छ। हेर्नुहोस् भारतलाई पनि हामीले नि अब त्यो भूभागको उपयोगमा चिनको पनि अब ट्रान्स हिमालयन कनेक्टिभिटीमा स्वार्थ हुन सक्छ। अब मोदीजीको पनि मानसरोवरको यात्रालाई सहज बनाउन सकियो भने एउटा जीवनको चाहिँ मेरो ठुलो उपलब्धि भन्ने उहाँलाई पनि होला। त्यो भए पनि त नेपालको स्वामित्वलाई कायम गरेर त्यसको बहुउपयोगको बारेमा त छलफल हुन सक्थ्यो नि, तर यो बारेमा चाहिँ खै अब कसैले कुरो पनि गर्दैन। नेपालको चाहिँ स्वामित्व 1950 को सन्धिदेखि नै हामीले भन्छ महाकालीको चाहिँ अब महाकाली नदी नै कहाँ भन्ने कुरामा उद्गम स्थल नि हाम्रो हेर्नुहोस्। अब किनभने महाकाली सन्धि गर्दाखेरि पनि हामी चुक्यौँ, संविधान बनाउँदा पनि हामी चुक्यौँ। अनि भारतले 70 वर्षदेखि मैले कब्जा गरेर बसेको ठाउँमा कसरी तिमीहरूको तपाईँको लाल पूर्जा चाहिँ हो, तर मैले 70 वर्षदेखि उपभोग गरेर बसेको छु। आज के भन्छ, ए जीवरामजी तपाईँको के हो र त्यो लाल पूर्जा लिएर बस्नुहोस् न, उपभोग त पनि 70 वर्षबाट गरेको छु, अब त मेरो भोगाधिकार भइसक्यो। अब तपाईँको हक छैन भने जस्तै कुरो छ। हेर्नुहोस् यस कुराको पनि त बसेर छिनोफानो गर्न सकिन्छ नि। भारतको पनि प्रमाण जे छ भारत चाहिँ देखाउनु भयो, हाम्रो प्रमाण हामीले देखाउँछौँ। छिनोफानो गरौँ भन्ने कुराले बैठकै नबस्छ। एउटा सीमाको विषय, अरू खास अरू भारतसँग गरिनुपर्ने विषय, सीमाको विवाद, पानीको प्रबन्धन। हेर्नुहोस् पानीको प्रबन्धन पनि पानी, त्यसपछि गएर हाम्रो चाहिँ व्यापार घाटा नेपालका उत्पादनलाई
भारतले बजार नदिने भन्ने कुरो अर्घिलै हो नि। हामी उनीहरूको सम्पूर्ण बजारलाई यहाँ चाहिँ एक्सेस दिन्छौँ है। तर हाम्रो पनि बदमासी के छ भने हामी चाहिँ नेपाली उत्पादनमा विदेशी सामान मिसाएर चाहिँ फेरि तस्करी गर्न खोज्छौँ। यस्ता कुरालाई हामीले सुधार्नुपर्छ। नेपाली उत्पादनलाई बजार दिने कुरा, हाम्रो पारवहनका सबैभन्दा अधिकारहरू सुरक्षित गरिदिने कुरा। अहिले यो पावर ट्रेडमा भारतको कमिटमेन्ट हुँदाहुँदै पनि बङ्गलादेशले पावर चाहन्छ, भुटान र नेपालले आफ्नो चाहिँ उत्पादित ऊर्जालाई उचित मूल्यमा बङ्गलादेशसँग चाहिँ व्यापार गर्न चाहन्छ। त्यसलाई भारतले गर्छु भन्छ, नगरेको अवस्था। पारवानको निर्वाध सुविधा त्यसै पावर ट्रेडको पनि, अरू व्यापार र पावरको पनि। यस्ता इस्युजहरूलाई हामीले हेर्नुहोस् एकदम स्पष्टताका साथमा भारतको पनि चाहना छ। जस्तै म त्यहाँ हुँदाखेरि भन्थेँ उनीहरूले, अनि नेपालले के चाहन्छ होइन, यो सधैँ पनि हामीलाई गाली गर्ने, हामी त कुरै बुझ्यो, दिनभरि गाली गर्छन्, साँझ फेरि बसेर चाहिँ सँगै चाहिँ खाना लडाइँ हुन्छन्। नेपाली नेताहरूको द्वैत यो के हो यो? ठिक छ, अब भारतलाई गाली नै गरेर नेपालको भलो हुन्छ भने अब किन त हामी पनि 10-5 वर्ष हाम्रो मित्र रिसाएर बरु बुझ्छौँ भन्थे। अनि म चाहिँ उनीहरूलाई सम्झाउँथेँ त्यस्तो होइन, किनभने भूगोललाई कसरी बदल्न सक्छ? हाम्रो त बाध्यता छ, तीनतिर भारत छ, दक्षिणको भूभाग यति सुगम छ, उत्तरको भूभाग त्यत्तिकै कठिन छ। अनि हामीले चाहिँ तिमीहरूले पनि यस्तो भनेर हुन्छ भनेर चाहिँ भन्थेँ है। अब त्यो चाहिँ त्यो किसिमको कुरा जुन मैले 3-3.5 वर्षको बलियो सरकारको बेलामा अपेक्षा गरेको थिएँ, अब त्यो चाहिँ उही अब खालि तपाईँको भन्नु न, अब यो माडीमा चाहिँ अयोध्या भन्ने र तिलोरिसीले हाल्ने यो अब जलारी हाल्ने कुरामै सीमित रहन गयो हेर्नुहोस्। त्यसले चाहिँ सम्बन्धलाई सुधारेर समाजलाई हामी दिग्भ्रमित मात्रै गरिरहेका छौँ। सम्बन्धलाई सुधारेर अब यो तपाईँको भन्छ न बोर्डर डिस्प्युटका कुराहरूलाई पनि जस्तै भन्छ न कालापानी र सुस्ता क्षेत्र सचिव स्तरमा गर्ने भनेको किन तपाईँहरू चाहिँ यो कुरो चाहिँ अब अगाडि वार्तामा बस्दै आनाकानी गर्नुहुन्छ भनेर त भन्नु पऱ्यो। त शेरबहादुरले यो छिनोफानो यो प्रश्न कुरा राख्नुपर्छ, भन्नु पऱ्यो। निर्णय हुने भनेको चाहिँ कुनै अब वर्किङ लेभलमा हो, नेताहरूको चाहिँ इच्छा शक्ति यो कुरो टुङ्ग्याउने हो, ल टुङ्ग्याउ, 3 महिना टुङ्ग्याउने हो, टुङ्ग्याउ भनेर भन्नु त नेताहरूले पऱ्यो नि। तपाईँको भारतीय टावरिङ लिडरहरूसँग पनि असल सुसम्बन्ध मलाई जानकारी छ कि, त यो नेपालको राजनीतिक नेतृत्व उप उनीहरूको चाहिँ के अनुभव रहेछ? किनभने यो सधैँ विवादको विषय, सधैँ अलि एन्टी टाइपको नारा स्लोगनले बढी आकर्षित गर्छ नेपाली जनलाई, एन्टी इन्डियन स्लोगन्सले। यो उनीहरूको फेरि उनीहरूकै माध्यमबाट यो परिवर्तन भएको छ। 12 बुँदे दिल्ली समझदार सहमति हुँदै नेपालको राजनीति यो ठाउँमा पनि प्रवेश गरेको छ। यो सबै हेर्दाखेरि उनीहरूले सारा चिजमा सहयोग पनि गरेका छन्, तर त्यो एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा निरन्तर छ, अथवा अलि पेट्रियोटिक अलि देशभक्त हौँ भन्ने भावना नेपालीमा छ, यसरी पनि भन्न सकिन्छ। यो उनीहरूको स्वयंको चाहिँ अनुभव के नेपाली नेतृत्व? हामीले बुझ्नुपर्ने कुरो के छ भन्दा भारत चाहिँ अब ब्रिटिसले रुल गरेको देश, ब्रिटिसले बनाएको उनीहरूको व्यवस्था, त्यसलाई पनि परराष्ट्र नीति र परराष्ट्र मन्त्रालय यति बलियो छ। विदेश भनेपछि परराष्ट्र मन्त्रालयको सहमति बेगर, सल्लाह बेगर पात पनि हल्लिन्न। अर्थात् त्यहाँको पार्टी जुनसुकै सरकार आओस् त्यो केही मतलब छैन। अब त्यस्तो ठाउँमा काङ्ग्रेस आएको पनि त्यत्रो लामो इतिहासको चाहिँ उनीहरूको चाहिँ शासन सत्ता है। त्यसपछि गएर अब बिजेपी आयो, मोदीजी आउनुभयो, पहिलोचोटि उनी जितेर आएपछि नेपालको संसदमा बोलेको उनको त्यो व्यक्तिगत अभिव्यक्ति होला है। उनलाई पनि गाह्रो त गाह्रो छ। एउटा नेता भई भन्दैमा सिग्नल पार्टी मेजोरिटी टावरिङ पर्सनालिटी हो भन्दैमा देशको परराष्ट्र नीतिलाई बदल्न पाइन्छ, बदल्न सक्छस् भन्ने खालको कुरा त थियो हेर्नुहोस्। अन्ततोगत उनले बोलेको कुरा कार्यान्वयन भएन। त्यो हामीले पनि म्याच गर्न सकेन होला। कुटनीतिमा ताली बज्दा 2 हात चल्नु पऱ्यो नि त। अलिक त हाम्रो पनि के कमजोरी भयो होला, उनीहरूको पनि कमजोरी भयो हेर्नुहोस्। त्यो कुरो त्यसै ती बिचमा अहिले तुहिँदै गयो। नत्र भने ती चाहिँ हामीले अलिकति राम्रो वर्कआउट गरेर ठिक छ भारतको चाहना के हो, नेपालको चाहना के हो, विन-विन सिचुएसन के हो भन्ने कुरामा अलिकति दूरदृष्टि राखेर इच्छा शक्ति देखाएर टुङ्ग्याउनु पर्ने विषयहरू अझै पनि छन्। समय अझै घड्किएको छैन। अब गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि म भन्छु हेर्नुहोस्, जुन मैले भन्छु समय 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 भन्छु, दण्ड भन्छु नि, त्यो समयको दण्ड चाहिँ मा अब कसरी को हामी पर्छौँ र देश कसरी पर्छ भन्ने कुराको चिन्ता हो। त्यस क्रममा अब भारतीय मित्रहरूको चाहिँ नेपालमा अब उनीहरूको आफ्नो हेर्नुहोस्, अब हिजो त सबै कुरो भारतले गर्छ भन्ने थियो, आज हामी सुन्दैनौँ नि। किनभने त्यो मोदीजीले त्यसमा धन्यवाद दिनुपर्छ। उनले चलखेलहरूलाई चाहिँ धेरै रोक्यो, बजेटै रोकिदिए। नेपालमा सरकार फेरिन थाल्यो कि चुनाव हुन थाल्यो कि त्यो अब यसो त्यसो अनेक कुरो, प्रशासनिक इन्टेलिजेन्स विङ एक्टिभ नेपाल सूक्ष्म प्रबन्धन भन्ने कुराहरूको चाहिँ अहिले करिब धेरै हामी माइक्रो म्यानेजमेन्टको कुरा अहिले शान्त छ नि वातावरण।
बरु त्यो चाहिँ अर्कोतिर सोचिन थालेछ अन्ततिर है। तर यो के नेपाललाई अब त्यो राजनीतिक नेतृत्व पङ्क्तिले हेर्ने ठाउँमा प्रशासनले नै फेरि हेर्न थाल्यो अथवा इन्टेलिजेन्स विङले नै हेर्न थाल्यो भन्छन् नि। त्यसो चाहिँ होइन, हेर्नु त्यसो होइन। उनीहरूले चाहिँ अब संस्थागत इन्स्टिट्युसनल मेमोरीमा हामी कमजोर छौँ, उनीहरूको चाहिँ त्यो व्यवस्थित छ। 1-to-1 भेट हुन्छ नि, चाहे परराष्ट्र मन्त्री तहमा, प्रधानमन्त्री तहमा, राष्ट्रपति तहमा, हाम्रो चाहिँ जुन अब नेपालको चाहिँ व्यक्तिगत भेटघाटमा पनि उनीहरूले चाहिँ त्यहाँ एउटा नोट टेकर राखेर के कुरा हो हेर्छन्। जस्तै मोदीजीले अब प्रधानमन्त्री जानुभन्दा अगाडि चाहिँ त्यो विगतका नोटहरू के हो यसो हेरेर अनि त्यहाँ त एकातिर तालिबद्ध मैले भनिसकेँ हेर्नुहोस्। अनि त्यहाँका उच्च प्रशासकले मलाई सुनाएको कुरा चाहिँ हामीले सधैँ गाली खानुपर्छ, मोदीजीले हामीलाई गाली गर्छ, यो कुरो भएको थियो किन भएन भन्दा अब नेपालले गरेन। अनि नेपालले गरेन भनेर हुन्छ, तिमीले के गर्यौ त? यो कुरालाई समयमा किन एका राखेर? नेपालले गरेन त एउटा पक्ष हो। र ब्युरोक्रेसीमा यति नेगेटिभिटी छ दुवैतिर, राजनीतिक तहको तपाईँको त्यो एउटा इच्छा शक्तिले मात्रै तोड्न सकिन्छ। न त भनेदेखि त म त राजदूत भएर हेरेँ नि, अब यहाँ आएर कुरा गरेँ, अब हजुर त राजनीतिक मान्छे, हजुरलाई चिया खुवाउँछन्, मिठाई कुरो गर्छन्, तर भारतले पनि गर्छ र भन्छ गर्दैन भन्छ। त्यही कुरो गरेर उनीहरूलाई भन्यो नेपालले गर्छ र गर भन्छ, दौडी भन्छ, हातखुट्टा बाँधिहाल्छन्, अनि दौड्न सकेन भने आरोप लगाउँछन् भन्ने उनीहरूको यस्तो अविश्वासको दुवैतर्फ। त त्यसलाई तोड्नको लागि त त्यही किसिमको एउटा राजनीतिक सोच, इच्छा शक्ति चाहियो नि। त्यो युक्रेनको सवाल म कार्यक्रमको अन्त्यमा आएँ कि एकदम छोटोमा, मलाई समय धेर भएन। युक्रेनको यो घटना, रुसको आक्रमण, पश्चिमा देशहरूको एक खाले धारणा, नेपाल बोल्यो, भारतले अलग भूमिका निभायो, चीनले अलग भूमिका निभायो युक्रेनको सवालमा, तर भारत कता कता नेटोको सदस्य जस्तो गरेर बोल्यो भनेर कतिपयले आलोचना गरे। यसलाई कसरी हेर्ने? होइन, मैले चाहिँ यसमा मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण हेर्नु शिवरामजी, अलिकति मेरो चाहिँ पृथकै धारणा मैले राखेको छु। के भने अलिक हतारो गर्यो सरकारले, हतार गर्यो। किनभने अब पुटिनले पनि युक्रेनमा अब नेटो नै आएर बस्दिने हो कि है, सधैँभरिको लागि मेरो लागि यो चाहिँ पीडादायक हुने हो कि भनेर उनले अब एउटा यो कदम चाले है। त्यो पनि उनको लागि नि अब 1 महिना नाग्दाखेरि पनि त्यसले कुनै परिणाम दिन सकिरहेको छैन। त भनेपछि स्थिति झन् जटिल छ। मानवताको पक्षमा छिटो कुनै एउटा चाहिँ तपाईँको भन्नु न अब सकारात्मक निर्णय नआउने हो भने यो कसैको लागि पनि हितकर हुँदैन एउटा पक्ष। हामीले यसबाट सिक्ने चाहिँ के? अब त्यसमा अनि जस्तै भन्छ अब रमाइलो पक्ष के भन्दा चीन पनि, भारत पनि, पाकिस्तान पनि एउटै प्लेटफर्ममा उभिएको छ यसमा है। उनीहरू चाहिँ एब्सेन्ट हुने, अब नेपाल चाहिँ सुरुदेखि हामीले पटक हामी के गाइडेड भयौँ। अब हामी चाहिँ होइन, अलिकति के भनेदेखि यसमा वेस्टबाट अलिकति बढी चाहिँ अब हामी प्रभावमा, गाइडेन्समा पऱ्यौँ, जबकि फेरि हाम्रो चाहिँ फेरि हामी चाहिँ नेपालको फेरि अहिलेसम्मको हेर्नुहोस्, हामी बुद्धको देश, हामी शान्तिप्रिय देश, असंलग्न परराष्ट्र नीति भनेको, पञ्चशील सिद्धान्त भनेको, कसैले पनि कहीँ मिलिटरी एग्रेसन गर्छ भनेदेखि त्यसको विरोधमा नेपाल हो। त्यसमा विवाद छैन। त्यो नाताले त सत्सत्तै हेर्दाखेरि ठिक हो। तर अहिले चाहिँ भनौँ तत्कालीन एमसिसीको प्रकरण, विश्व राजनीतिको जुन अहिले तरल अवस्था देखिएको छ नि, कुन बेला के हुन्छ थाहा छैन। हेर्नुहोस्, फुकी चल्नु पर्ने, बटन भर्खर हेरेको स्थितिमा सबैले आफ्नो चाहिँ नि एटमिक उनीहरूको चाहिँ जुन अब संरचनाहरू छ नि, रेडी टु गो पोजिसनमा राखेका छन्। यसो स्विच थिचेपछि दुवैतिर चाहिँ विनाश अवश्य हुन्छ, संसार ध्वस्त हुने अवस्था। यस्तो बेलामा, यस्तो भोलाटाइल सिचुएसनमा हामी सार्कको अध्यक्ष पनि छौँ। जस्तै भन्छ नि हाम्रो चाहिँ सार्कका मुलुकहरू अरू एब्सेन्ट हुने, हामीले अलिकति त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष तपाईँको भन्छ कुटनीतिक एउटा आफ्नो चाहिँ पहलहरू गरेर सबैको राय सल्लाह लिएर अलिकति खेल्ने अझै मौका थियो। त्यसमा पनि हामी अलिकति ध्यान पुगेन भन्ने मेरो चाहिँ व्यक्तिगत एउटा धारणा हो। तर अर्को पक्षले चाहिँ होइन, नेपालले त सधैँभरि जसले गरे पनि, अमेरिकाले गरे पनि, रुसले गरे पनि, चीनले गरे पनि एग्रेसन, मिलिटरी एग्रेसनलाई मानवताका विरोधी कुरामा नेपालको विरोध रहन्छ भन्दाखेरि त्यसमा पनि त्यो ठुलो कुरो त होइन। तर अलिकति समयले अहिले चाहिँ ध्यान दिनुपर्ने बेला थियो कि भन्ने मेरो एउटा सुझाव हो। हस्, म यहाँसम्म कुरा गर्न चाहन्थेँ, अरू समयले यतिसम्म मात्र। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीप कुमार उपाध्याय, पूर्व राजदूत, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषय, परराष्ट्र र आन्तरिक कतिपय राजनीतिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक,
प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट